शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तम बाहर मंगलापुर रूपन्देही नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार नदीमाथि भएको दोहन रोक्न प्रदेश सरकारले ठोस कदम चाल्ने प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलको धारणा वातावरण बहुआयामिक विषय भएकाले यसको सही ढंगले संरक्षण सम्वर्धन र उपयोग गर्नुपर्नेमा जोड राजधानी बाहिर रूपन्देहीको तिलोत्तमामा 7 करोड लगानीमा नाटक घर बनाइदै 2076 सालसम्ममा सञ्चालनमा ल्याइने र संघीय समाजवादी फोरम नेपालले सरकारी लुम्बिनी अञ्चल अस्पतालमा हुने फोहोर हटाउन रंग रोगन अभियान थाले साउजी घर छाउन कुन रूफिंग रे इको रूफिंग इको रूफिंग नयाँ घर बनाउने रे इको रूफिंग छाउने रे सबै जना दङ्ग मचाई उसँग अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड यूपीबीसी पाता हो इको रूफिंग यो कतैबाट आयातित होइन आफ्नै देशमा उत्पादन गरिएको सबै जना दङ्ग इको रूफिंग सँग लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल साथै हामी कहाँ फल्स सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ सम्पर्क 9857205158611592 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यो खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उही छ संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेरा ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटीज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कारपेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 9845-91-222-9804-26305
समाचार विस्तारमा प्रदेश नम्बर पाँच का मुख्यमन्त्री शंकर पोखरेलले वातावरण बहुआयामिक विषय भएकाले यसको संरक्षण सम्वर्धन र उपयोग महत्वपूर्ण विषय भएको बताउनु भएको छ। उहाँले वातावरण प्रदूषणका धेरै कारण मध्ये प्लास्टिक जलाउँदा निस्कने धुवा घातक हुने हुँदा त्यसलाई नजलाउन आग्रह गर्नुभयो। विश्व वातावरण दिवसको अवसरमा राष्ट्रिय मानवाधिकार आयोगले बुटवलमा आयोजना गरेको कार्यक्रममा बोल्दै मुख्यमन्त्री पोखरेलले वातावरण संरक्षणका लागि वृक्षारोपण नै प्रमुख कार्य भएको औल्याउनु भयो। प्रदेश सरकारले रूपन्देहीको लुम्बिनीबाट फलफूलका बिरुवा र पाल्पाको दोभानबाट बहुगुणकारी बिरुवा रोप्ने कार्यको थालनी गरेको भन्दै उहाँले प्रदेशमा रहेका नगरपालिकालाई बिरुवा रोपेमा अनुदान र बिरुवा हुर्काएमा बोनस दिने घोषणा गर्नुभयो। उहाँले नदीमाथि भएको दोहन रोक्न प्रदेश सरकारले ठोस कदम चाल्ने समेत बताउनु भयो। हरेक चिजलाई चाहे त्यो वातावरणको प्रश्न होस्, चाहे समृद्धिको प्रश्न होस्, चाहे मानवाधिकारको प्रश्न होस्, हरेक प्रश्नमा जनतालाई अन्तर सम्बन्धित बनाउन सकियो भने मात्रै त्यो अभियानहरू सफल हुन्छ। कसैले के नखाँदा हुन्छ भन्दाखेरि त्यो सबै चिजको भारी हामीले बोकेपछि मात्रै सफल हुन्छ भन्ने मानसिकता, जनता अज्ञान छन् अवुझ छन्, जनताका नाममा हामीले गर्ने हो भन्ने खालको मानसिकता नै वास्तवमा भन्दै हो भने जनतालाई कमजोर बनाउने मानसिकता हो, राष्ट्रलाई कमजोर बनाउने मानसिकता हो भन्ने लाग्छ। कार्यक्रममा बोल्दै राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठकले राजनैतिक प्राप्ति सकिएकाले अब वातावरण विकास र मानवाधिकार जस्ता तीनवटा विषय देशको एजेन्डा हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा बोल्दै रूपन्देहीका प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणाले दिगो विकासका लागि स्थानीय सरकार र प्रदेश सरकार बीच समन्वयकारी भूमिका हुनुपर्नेमा जोड दिनुभयो। त्यस्तै इन्सेक प्रतिनिधि तथा अधिवक्ता महेन्द्र पाण्डेले सहरमा फोहोर नभई फोहोरमा सहर रहेको भन्दै सचेत हुनुपर्ने बेला आएको औल्याउनु भयो। फिल्पेक वातावरण पत्रकार संघ तथा नेपाल पत्रकार महासंघ रूपन्देहीको सहकार्यमा भएको कार्यक्रममा नेपाल पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष ज्ञानेन्द्र जीसी, वातावरण पत्रकारिता पुरस्कारका संस्थापक नारायण सापकोटा, पत्रकार लक्ष्मण पोखरेल लगायतले बोल्नु भएको थियो। कार्यक्रममा मानवाधिकार अधिकृत गीता दाहाल, चिरञ्जीवी भट्टराई र केशर अरियालले कार्यपत्र प्रस्तुत गर्नुभयो। यसैबीच वातावरण पत्रकारिता पुरस्कारबाट पत्रकार लक्ष्मण पोखरेल पुरस्कृत हुनुभएको छ। वातावरणको क्षेत्रमा कलम चलाउने पत्रकारलाई हरेक वर्ष प्रदान गरिने पुरस्कारबाट पोखरेल पुरस्कृत हुनुभएको हो। पुरस्कारको राशि ₹25,000 रहेको छ। विश्व वातावरण दिवसको अवसर पारी रोहिणी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयले वातावरण तथा सरसफाई सम्बन्धी एक दिने अभिमुखीकरण तालिम तथा डस्टबिन वितरण कार्यक्रम सम्पन्न गरेको छ। रोहिणी गाउँपालिकाका सातवटै वडाका वडा अध्यक्ष, वडा सचिव, स्वास्थ्य चौकी प्रमुख एवं गाउँ कार्यपालिकाका सदस्यहरू सहभागी रहेको उक्त कार्यक्रममा बोल्दै वक्ताहरूले स्थानीय तहहरूमा फोहोर व्यवस्थापनमा जोड दिनुभएको थियो। नगरपालिकाहरूमा फोहोर व्यवस्थापनका लागि प्रयासहरू गरिए पनि गाउँपालिकाहरूमा त्यस्तो प्रयास नगरिएको उहाँहरूको भनाइ थियो। फोहोर व्यवस्थापनका लागि रोहिणी गाउँपालिकाले अगुवाई गर्नुपर्ने समेत वक्ताहरूको माग थियो। यसका साथै गाउँपालिका खाली रहेका सार्वजनिक जग्गाहरूमा वृक्षारोपण गरी तथा पोखरीहरू बनाए वातावरण प्रवर्धनमा जोड दिन आग्रह समेत गरिएको थियो। कार्यक्रममा बोल्दै रोहिणी गाउँपालिकाका उपाध्यक्ष शिवकान्ति हरिजनले गाउँपालिकालाई वातावरण मैत्री बनाउन गाउँपालिकाले गरिरहेको प्रयासबारे जानकारी गराउनु भयो। उहाँले फोहोर व्यवस्थापनका लागि स्थानीयहरूलाई विभिन्न जनचेतनामूलक कार्यक्रम गरी सचेत गरिएको बताउनु भयो। घर घरबाट निस्कने फोहोरलाई व्यवस्थापनको प्रयास भइरहेको उहाँको भनाइ थियो। यस्तै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मिन प्रसाद भट्टराईले गाउँपालिकाले चाँडै नै ट्र्याक्टर खरिद गरी फोहोर व्यवस्थापनको योजना बनाइरहेको बताउनु भयो। अहिले गाउँपालिकामै जनशक्ति अभाव रहेका कारण चाहिने गतिमा सामाजिक कार्यहरू हुन नसकेको भन्दै उहाँले उपलब्ध साधन र स्रोतमै उच्च काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। विश्व वातावरण दिवसको अवसर पारी गाउँपालिकाले वडा कार्यालय तथा स्वास्थ्य चौकीहरूलाई डस्टबिन समेत उपलब्ध गराएको छ। फोहोर व्यवस्थापनका लागि अहिलेदेखि नै बानी पार्न डस्टबिन वितरण गरिएको गाउँपालिकाका सब इन्जिनियर राधा आरसीले बताउनु भयो। रोहिणी गाउँपालिकाका उपाध्यक्ष शिवकान्ति हरिजनको अध्यक्षता, प्रमुख प्रशासकीय अधिकृत मिनप्रसाद भट्टराईको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा दुई नम्बर वडाका वडा अध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता सरोज कुमार पाण्डेले बोल्दै गाउँपालिकाले सरकारले निर्देशित गरे अनुसार वातावरण मैत्रीका सूचकहरूको पालना गर्ने बताउनु भयो। कार्यक्रमको सञ्चालन गाउँपालिकाका नायब सुब्बा लेखनाथ अरियालले गर्नुभयो।
प्रदेश नम्बर पाँच का प्रवक्ता तथा भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले केन्द्रीय सरकारका कारण प्रदेश सरकारले जुन उत्साहका साथ काम गर्ने निर्णय र योजना बनाएको थियो सो अनुसार गर्न नपाएको गुनासो गर्नुभएको छ। मन्त्री चौधरीले केन्द्रीय सरकार र प्रदेश सरकार बीच समन्वय हुन नसकेको वर्तमान अवस्थामा प्रदेशको अधिकार कटौती गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। रूपन्देही व्यापार संघ र औद्योगिक व्यवसाय विकास प्रतिष्ठान बुटवलको संयुक्त आयोजनामा सञ्चालित पाँच दिने व्यवसाय व्यवस्थापन तालिमको आज समापनको अवसरमा मन्त्री चौधरीले सो गुनासो गर्नुभएको हो। उहाँले प्रदेश सरकार गठनसँगै बनाइएको योजना र कार्यक्रमहरू चाहेर पनि गर्न नसकेको बताउँदै केही तत्त्वहरू तलसम्म प्राप्त अधिकार कटौतीमा लागेको आरोप समेत लगाउनु भयो। मन्त्री चौधरीले प्रदेश सरकारले लोकतन्त्र दिवसको अवसरमा दिएको विदालाई रोक्न गृह मन्त्रालयले सिडिओ कार्यालयहरूमा पत्राचार गरेर रोक्ने काम गरेको घटनाप्रति असन्तुष्ट व्यक्त गर्नुभयो। प्रदेश सरकारको प्रवक्ता समेत रहनुभएका उहाँले प्रदेश र केन्द्र बीच समन्वय हुन नसक्दा चाहेको जस्तो आर्थिक समृद्धिको चाहना पूरा हुन नसकेको उल्लेख गर्दै प्रदेश सरकारको अधिकार कटौतीका विरुद्ध स्थानीय प्रदेशका जनता आन्दोलनमा उत्रन बाध्य हुने अवस्था समेत आउन सक्नेतर्फ सचेत बनाउनु भएको छ। मन्त्री चौधरीले प्रदेशको स्थायी राजधानीका लागि प्रशासनिक निकाय राख्ने भवन निर्माणका लागि छुट्याइएको रु 5 करोड रकम केन्द्र सरकारको निर्देशनमा केही सरकारी कार्यहरूको आनाकानीका कारण खर्च गर्न नसकेको भन्दै दुःख व्यक्त गर्नुभयो। सो अवसरमा बोल्दै उहाँले नेपाललाई समृद्ध बनाउनका लागि निजी क्षेत्रले विकासको नेतृत्व गर्नुपर्ने बेला आएको भन्दै प्रदेश सरकार निजी क्षेत्रको लगानी सुरक्षित गर्न र कानुनी सहजतामा नेतृत्वदायी भूमिका खेल्न सधैँ अगाडि रहने प्रतिबद्धता जनाउनु भयो। मन्त्री चौधरीले बुटवाललाई 5 नम्बर प्रदेशको स्थायी राजधानी कायम गर्न रूपन्देही व्यापार संघले उल्लेखनीय सहयोग गरेको भन्दै यस क्षेत्रको समग्र विकास जरुरी रहेको हुँदा प्रतिकूलतालाई अनुकूलतामा कसरी बदल्न सकिन्छ भनेर गम्भीर बन्न सबैमा आग्रह गर्नुभयो। कार्यक्रममा बोल्दै संघका अध्यक्ष पदम प्रसाद श्रेष्ठले परनिर्भर अर्थतन्त्रलाई अन्त्य गरी स्वाधीन अर्थतन्त्रको निर्माणका लागि राज्यले नीतिगत रूपमा स्पष्ट हुन जरुरी रहेको उल्लेख गर्दै संघले सामाजिक उत्तरदायित्वमा आफ्नो भूमिकालाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। का निवर्तमान अध्यक्ष मोतीलाल पाण्डेले मुलुकलाई समृद्ध बनाउने कुरामा सबै सचेत बन्दै व्यवसाय प्रवर्धन गरी युवालाई स्वरोजगार बनाउन जरुरी रहेको बताउनुभयो। संघका अध्यक्ष पदम श्रेष्ठको अध्यक्षता महासचिव प्रकाश ढकालको सञ्चालन र वरिष्ठ उपाध्यक्ष यमलाल लोहनीको स्वागतमा भएको कार्यक्रममा व्यवसाय प्रतिष्ठानका प्रमुख मुकुन्द गेवाली प्रशिक्षार्थी गरिमा भण्डारी विनित भट्टराई लगायतले बोल्नु भएको थियो। तालिममा व्यापार संघसँग आबद्ध विभिन्न व्यवसायिक प्रतिष्ठानका 25 जना व्यवसायहरू सहभागी भएको संघका कार्यालय प्रमुख सरोज पोखरेलले जानकारी दिनुभयो। रूपन्देही जिल्लाको गैडहवा गाउँपालिकामा आज पहिलो पटक सरसफाई कार्यक्रम सम्पन्न भएको छ। गाउँपालिका भएपछि पहिलो पटक रूपन्देही जिल्लाको ऐतिहासिक र पुरानो बजार मानिएको सूर्यपुरा बजारमा सरसफाई गरिएको हो। गैडहवाको सूर्यपुरा बजारमा स्थानीय व्यापारी जनप्रतिनिधि राजनैतिक दलका प्रतिनिधि व्यापार मण्डल आमा समूह प्रहरी सबै मिलेर सरसफाई गर्नुभएको हो। 19 राष्ट्रिय सरसफाई सप्ताह र विश्व वातावरण दिवसको अवसर पारेर हिजोदेखि गाउँपालिकाले सप्ताहव्यापी सरसफाई अभियान नै सञ्चालन गरेको छ। जेठ 22 गतेदेखि सुरु भएको सप्ताहव्यापी सरसफाई अभियान 28 गतेसम्म चल्नेछ। दिगो विकासको मुख्य आधार स्वच्छ खाने पानी र सरसफाईयुक्त बानी व्यवहार, प्लास्टिक प्रदूषण निर्मूल पारौँ, पुनः प्रयोग गर्न नसके बहिष्कार गरौँ भन्ने नारासहित सप्ताहव्यापी कार्यक्रम सुरु गरिएको हो। सरसफाई सप्ताह उद्घाटन कार्यक्रममा बोल्दै गैडहवा गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवटले गाउँपालिकालाई सफा स्वच्छ बनाउनका लागि सरसफाई अभियानलाई निरन्तरता दिने बताउनु भएको छ। मानिसले आफ्नो बानी व्यवहार नसुधारेसम्म जति अभियान चलाए पनि सफल नहुने भन्दै उहाँले पहिले आफ्नो बानी व्यवहारमा सुधार गर्न पनि आग्रह गर्नुभयो। गैडहवा गाउँपालिका अन्तर्गत पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजनाको आयोजनामा भएको उक्त सरसफाई अभियान कार्यक्रममा गाउँपालिकाका उपाध्यक्ष शोभावती यादव, वास संयोजक शारदा घिमिरे, वास सहजकर्ता विमला रेग्मी, सूर्यपुरा व्यापार मण्डलका अध्यक्ष जगदीश मौरे, वडा नम्बर 6 का अध्यक्ष राम विलास यादव लगायतले बोल्नु भएको थियो। बुद्ध समाचारमा बपालो विश्रामको यदि तपाईँलाई बाथ, युरिक एसिड तथा हार जोड्ने सम्बन्धी समस्या छ भने सधैँभरिका लागि छुटकारा पाउने एउटै मात्र उपाय हो वैदिक आयुर्वेद सेवा प्राली। जुनसुकै हड्डी खिएको, नसा च्यातिएको, जोर्ने दुख्ने, ढाड दुख्ने, हात खुट्टाका औलाहरू बाङ्गिने, करकर खाने, एक हर नचल्ने, प्यारालाइसिस, पाता पाखुरा गर्दन दुख्ने, खुट्टा सुन्निने, शरीर सुन्निने, तौल बढ्ने, उठ्न बस्न गाह्रो हुने, हिँडुल गर्न गाह्रो हुने जस्ता समस्याका बिरामीहरूले तुरन्त सम्पर्क राख्नुहोस्। सम्पर्क वैदिक आयुर्वेद सेवा
प्रहाली तिलोत्तमा दुई जानकी नगर भेटनरी लाइन फोन 071-4-37-368 मोबाइल 98-570-59-934 चितवन शाखा लायन्स चोक फोन 056-571-104 मोबाइल 98-550-59-934 काठमाडौँ शाखा कीर्तिपुर 01-43-11-898 मोबाइल 98-512-40-934 केटा यार भोक लाग्यो खाजा खाने हैन रोक एकछिन केही लिएर आउँछु म ल हेर केटा ला यो पुरन्दा नखा वाह क्या टेस्टी छ यार त्यही त कस्तो स्वादिष्ट क्या मजा आयो यार अझैले न स्कूल कलेज बच्चा बच्ची देखी बुढ़ा बुढ़ी सम्म सबैलाई मन पर्ने स्वस्थकर नमकीन काजू फ्राई दालमोट आलू चिप्स हरि राम्रै स्नेहा ब्रांड का खाजाहरू सधैं खाऊं सधैं रमाऊं न्यू लुम्बिनी फूड प्रोडक्ट्स तिलोत्तमा 13 रूपन्देही नेपाल जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झूला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ बुटवल पश्चिम को एकमात्र फर्नीचर सप्लायर्स डीआर फर्नीचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना तीन मुर्गिया प्रोपराइटर रितु बानिया दीपेंद्र चौधरी सेल 9857036353 9807565628 यति पार्टी पैलेस एंड रेस्टुरेंट खाना नाश्ता र आनन्ददायी बास बस्नको लागि एसी नन एसी तथा डिलक्स रूम को व्यवस्था विवाह पार्टी बर्थडे पार्टी तथा व्रत बन्धका लागि एसी सहित का शानदार पार्टी हल साथमा कन्फ्रेन्स हल स्वास्थ्यकर खाना र नास्ताको व्यवस्था 24 घण्टा लाइन को व्यवस्था 3 किलोमिटर सम्म होम डेलिभरी को व्यवस्था रेस्टुरेन्ट एन्ड बार सर्भिसेस शुभ कार्यलाई यज्ञको व्यवस्था प्रोजेक्टरको व्यवस्था पारिवारिक वातावरणमा सञ्चालित पार्टी प्यालेस यति पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट तिलोत्तमा 15 कोटी हवा फोन नम्बर 071-561-9041 मोबाइल 98-570-35-629 म्यानेजिङ डाइरेक्टर सत्यव्रत गेवाली प्रोप्राइटर राधा गेवाली विश्रामपछि पुनः स्वागत छ बाकी समाचार अघि मुख्य समाचार नदीमाथि भएको दोहन रोक्न प्रदेश सरकारले ठोस कदम चाल्ने प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलको धारणा वातावरण बहुआयामिक विषय भएकाले यसको सही ढंगले संरक्षण संवर्धन र उपयोग गर्नुपर्नेमा जोड राजधानी बाहिर रूपन्देहीको तिलोत्तमामा 7 करोड लगानीमा नाटक घर बनाइदै 2076 सालसम्ममा सञ्चालनमा ल्याइने र संघीय समाजवादी फोरम नेपालले सर लुम्बिनी अञ्चल अस्पतालमा हुने फोहोर हटाउन रङरोगन अभियान थाले अब बाकी समाचार नयाँ शक्ति पार्टी गुल्मीले वैकल्पिक सरकारको गठन गरी स्थानीय तहमा हुने हरेक गतिविधिहरूको निगरानी सुरु गरेको छ दुई नगरपालिका र 10 गाउँपालिका सहित 12 स्थानीय तहमा पुगी स्थानीय नगरपालिका र गाउँपालिकाका प्रमुखहरूलाई भेटेर वैकल्पिक सरकार प्रमुख मार्फत 10 बुँदे ध्यानाकर्षण पत्र समेत बुझाइएको हो नयाँ शक्तिका जिल्ला इन्चार्ज पंकज राई र जिल्ला संयोजक तेजेन्द्र थापाद्वारा हस्ताक्षरित
ज्ञापन पत्रमा जनप्रतिनिधि नै ठेकेदार बन्ने प्रवृत्ति तत्कालै रोक्नुपर्ने भन्दै विकासको नाम आएको बजेट जनप्रतिनिधिहरूलाई मनमान्य रूपमा खर्च नगर र सामाजिक विकृतिजन्य क्रियाकलापहरूलाई नियन्त्रण गर्न आग्रह गरिएको छ। शिक्षा र स्वास्थ्य लगायतका अत्यावश्यक क्षेत्रहरूमा सबै जनताको समान अवसर र पहुँच पुर्याउनु पर्ने व्यवस्थाको माग गर्दै उनीहरूले स्थानीय प्राकृतिक स्रोतको अनाधिकृत रूपमा दुरुपयोग गरी त्यसलाई दोहन नगर्न पनि सचेत गराएका छन्। ग्रामीण समृद्धिको प्रमुख आधार कृषिलाई आधुनिकीकरण र व्यवसायीकरणमा विशेष ध्यान दिनुपर्ने भन्दै विकास निर्माणका कामलाई दिगो र वातावरण मैत्री बनाउनु पर्नेमा जोड दिएको छ। आम जनतालाई ढाड सेक्ने गरी स्थानीय तहमा उठाइएको कर प्रणाली तुरन्त परिमार्जन गर्नुपर्ने भन्दै उनीहरूले गाउँपालिका र नगरपालिकामा हुने हरेक किसिमका भ्रष्टाचार जन्य विकृति र विसङ्गतिलाई रोक्ने र त्यसको पर्दाफाश गर्ने उद्देश्यले यसरी वैकल्पिक सरकारको गठन गर्नु परेको तेजेन्द्र थापाले बताउनु भयो। नयाँ शक्तिले स्थानीय तहमा हुने हरेक किसिमका कार्यक्रमहरूमा वैकल्पिक सरकार प्रमुखलाई अनिवार्य रूपमा प्रतिनिधित्व गराउनु पर्ने माग समेत राखेका छन्। यदि ती मागहरूको विषयमा स्थानीय सरकार गम्भीर नभएमा पार्टीले गम्भीर कदम चाल्न बाध्य हुने उनीहरूको चेतावनी छ। सरकारले पटक पटक गरेको मूल्य वृद्धि फिर्ता गर्न माग गर्दै नेपाल विद्यार्थी संघ बुटवल बहुमुखी क्याम्पस इकाइ समितिले आज इलाका प्रशासन कार्यालय बुटवल मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएको छ। इलाका प्रशासन कार्यालयका उपसचिव दीपक नेपाललाई ज्ञापन पत्र बुझाउँदै नेपाल विद्यार्थी संघ बुटवल बहुमुखी क्याम्पसका सभापति दिनेश पौडेलले गैर जिम्मेवार ढङ्गले बढाइएको मूल्य वृद्धि अविलम्ब खारेज गर्न माग गर्नुभएको हो। उहाँले मूल्य वृद्धि फिर्ता नभएमा सङ्घर्षमा उत्रिन बाध्य हुने चेतावनी समेत दिनुभयो। ज्ञापन पत्रमा जनताको दैनिक जीवनसँग प्रत्यक्ष सरोकार राख्ने पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि र त्यसले समग्र क्षेत्रमा पार्ने प्रभावले जनताको ढाड सेक्ने काम गरेको उल्लेख गरिएको छ। ज्ञापन पत्र बुझाउँदै नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय सदस्य जमुना ढकाल, केन्द्रीय सदस्य टङ्क पाण्डे, नेवी संघ वाणिज्य क्याम्पसका सभापति सुरज छेत्री, नेवी संघ बुटवल बहुमुखी क्याम्पस इकाइ उपसभापति ऋषि भण्डारी, विक्रम पौडेल, विद्यार्थी नेता गोविन्द बस्नेत, दिवस नेपाने लगायतले केपी शर्मा ओलीको सरकारले 100 दिनमै लगातार 5 पटक मूल्य वृद्धि गरी जनतालाई शास्ति दिएको बताएका थिए। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा काठमाडौँ बाहिर पहिलो पटक नाटक घर बन्ने भएको छ। तिलोत्तमा नगरपालिका वडा नम्बर 2 रहेको शङ्कर नगर सामुदायिक वनको 12 कट्ठा क्षेत्रफलमा नाटक घर बन्नेछ। निर्माण कार्यको अन्तिम तयारी भएको नाटक घर 2076 सञ्चालन गरिने समेत जनाइएको छ। सो नाटक घरभित्र लोपोन्मुख लोकबाजा, पोसाक, गेस्ट रुम, परम्परागत शैलीको संरचना, आवास समेत निर्माण गरिनेछ। पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत साधना सांस्कृतिक कला केन्द्रले नाटक घर बनाउन लागेको संस्थाका सञ्चालक तथा नृत्यकर्मी सङ्घ नेपाल रूपन्देहीका अध्यक्ष अनु रजकले बताउनु भयो। कुनै पनि जातिको बारेमा त्यसपछि नाटक गर्ने व्यक्तिहरूसँग देशभित्रका र अन्तर्राष्ट्रिय कुनै पनि जातिको बारेमा जन्मदेखि मरण सम्बन्ध नाच कल्चरको बारेमा भन्दा कुनै पनि किसिमका विद्यार्थी आएर त्यहाँ मजाले यो हेरेर सुनेर र तल पनि लोकबाचा र विभिन्न जातले रचकले नाटक घरमा स्थानीय कलाकारले पनि चान्स पाउने र यसले लोक संस्कृति र नेपाली पहिचानको रक्षा जगेर्ना गर्ने बताउनु भयो। उहाँले बुटवालमा आयोजित पत्रकार सम्मेलनमा उक्त कुरा बताउनु भएको हो। सङ्ग्रहालयमा अडियो भिडियो पुराना सबै खालका बाजाहरू समेत राखिनेछ। निर्माण पश्चात प्रदेश सरकारलाई नै हस्तान्तरण गर्ने र कलाकारहरूलाई सरकारी जागिरको व्यवस्था हुने उहाँले बताउनु भयो। प्रदेशको नाचघरको रूपमा स्थापना गर्न तिलोत्तमा नगरपालिकासँग पिपिआर भइसकेको जनाइएको छ। पत्रकार सम्मेलनमा नृत्यकर्मी सङ्घ नेपाल रूपन्देहीका सचिव सुन्दर गुरुङ, माइकल दर्लामी लगायतले बोल्नु भएको थियो। विश्व वातावरण दिवसको अवसरमा सङ्घीय समाजवादी फोरम नेपालले अञ्चल अस्पतालमा हुने फोहोर हटाउन रङरोगन अभियान थालेको छ। रूपन्देही क्षेत्र नम्बर 2 क्षेत्रीय अध्यक्ष अशोक वर्माको नेतृत्वमा बुटवलमा रहेको लुम्बिनी अञ्चल अस्पतालमा रङरोगन अभियान सुरु गरिएको हो। अस्पतालका भित्ताहरू र कुना कानीहरूमा सुर्ती, भोला, गुटका खाएर थुकेको र रातै बनाइएका दागहरू मेटाउन रङरोगन गराउन थालिएको सङ्घीय समाजवादी फोरमका क्षेत्रीय अध्यक्ष अशोक वर्माले बताउनु भयो। नेपाल देशभरिका स्वास्थ्य क्षेत्रमा सङ्घीय समाजवादीका युवाहरू, कार्यकर्ताहरू, नेतागणहरू लगायत सबै सङ्गठनहरू लागिसक्नु भएको छ र हामीले स्वास्थ्य क्षेत्रमा जति पनि विकृति विसङ्गतिहरू छ यहाँ चाहिँ महिना दिनसम्म पुर्न पर्ने, मान्छेले उपचार नपाउने,
र मान्छेले उपचार नपाउँदासम्म यहाँ कतिले आफ्नो बुवामा गुमाइसके त्यसका गुणस्तर अस्पताललाई सफा र सुन्दर बनाउनु पर्ने संघीय समाजवादी फोरमका प्रदेश नम्बर 5 का अध्यक्ष महेन्द्र यादवले बताउनु भयो। अस्पताल प्रशासनले यसको सुधारका लागि केही पहल नगरेको उहाँको भनाई थियो। के छ विपन्न वर्गका गरिब छन्, गाउँका व्यक्तिहरू छन्, उनीहरू चाहिँ सरकारी अस्पतालमा सेवा लिने लिने गरेका छन्। त्यस कारण हाम्रो अभियान के छ भने यहाँ केही कमी कमजोरी छ, पहिला त सफाइबाट नै सुरु गऱ्यौँ र यहाँको पूर्वाधारहरू सुविधा सम्पन्न यहाँका जस्तै भिडियो एक्सरेदेखि लिएर जुन हामीलाई इक्विपमेन्टहरू चाहिएको छ, जुन कि अब कतिपय ठाउँमा के छ भने यहाँको इक्विपमेन्टलाई बिगारेर अनि त्यो अरू ठाउँबाट कमिसन आउँछ र त्यो कमिसनको चक्करमा पनि साधन स्रोतको अभाव गर्छन्। त्यस कारण के छ भने हामीले अब यसलाई अभियानको पहिलो दिन सबै नेताहरूले अस्पतालका फोहोर भएका भित्ताहरूमा आफैले रङ लगाएको सुशी घरती मगरले बताउनु भयो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण खनालले अस्पतालले दैनिक दुई पटक सफा गरिरहेको बताउँदै बिरामीका कुरुवा र बिरामीहरूले नै अस्पताल फोहोर गर्ने बताउनु भयो। यो अब दिनभरिमा कमसे कम 1500-1600 मान्छेहरू आवाज गरे ठाउँमा अलिअलि स्वाभाविकै हो, तर पनि हाम्रो मान्छेहरू लगाइराख्नु भएको छ र कोही कोही कुना काप्चामा चाहिँ फोहोर देखिएको छ भोलि पनि हेरेँ। अब यो मान्छेको आदत नसुध्रिएसम्म हुँदैन। अब दुई रङ लगायो दुई दिनपछि हेर्दाखेरि त्यो पानी खाएर छोडिदिने पनि यस्तो चाहिँ अब हामी हाम्रो पब्लिकहरूलाई अलिकति ज्ञान नदिएर नेताहरूले सुरु गरेको अभियानमा आजदेखि दैनिक 4 जनाले रङ रोगन गर्ने फोरमले जनाएको छ। बुद्ध समाचारमा पुनः पालो विश्राम। होइन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नुपर्छ है। होइन छोरी, किन त्यहीँ किन्नु पर्ने? साथीको बिहेमा नि त्यहीँ गएका थियौ किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फेसनमा। जेन्ट्स कोट प्यान्टको कपडा, जेन्ट्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड सर्टहरूको स्पेसलिस्ट पसल। सिल्क साडी, बनारसी साडी, कढाई साडी, बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एकचोटि अवश्य पाल्नुहोस्। नेपाल फेसन बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपडा मार्केट, सुनौली। मोबाइल 9860-51-0229 र 9860-30-107। ग्रान्डी डेन्टल केयर प्रणाली, बुटवल 8 नेपालगञ्ज रोड, होटल सिन्दुरको अगाडि। दाँत मुक्त तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू। दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली, नेपालगञ्ज रोड, बुटवल 8, होटल सिन्दुरको अगाडि। फोन 0175-549-752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रिटले घर ढलान गरे
जिन्दगी भरिको लागि ढुक्क भए तपाई ढुक्क हुनुहोस् गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही फोन नम्बर 071-562-391 मोबाइल 98-575-36-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली जुड़ी जाऊं जुड़ी जाऊं जुड़ी जाऊं तिमी हामी आहै जुड़ी जाऊं जुड़ी जाऊं तिमी हामी आहै आहै लाहै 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 ओहो आहै लाहै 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 जुड़ी जाऊं जुड़ी जाऊं तिमी हामी आहै जुड़ी जाऊं तिमी हामी आहै एक नातको एक बन्धनमा आकाशको दुख सुखमा अखी भगवान सब साथमा जुड़ी जाऊं जुड़ी जाऊं तिमी हामी आहै विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दै छ पञ्चकन्या ग्रुपले अनि तपाईं पनि जोडिनुहोस् हामीसँग इमेल वा कॉल मार्फत ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊं विश्रामपछि पुनः स्वागत छ अब बाँकी समाचार विश्व वातावरण दिवसको अवसर पारेर रूपन्देहीको देवदहमा सरसफाई तथा डस्टबिन वितरण कार्यक्रम सम्पन्न भएको छ सरसफाई अभियान अन्तर्गत देवदह नगरपालिकाको सहयोगमा देवदहका 12 वडामा 24-24 दरले डस्टबिन वितरण गरिएको हो त्यस्तै प्रत्येक वडामा वडा अध्यक्षको संयोजकत्वमा टोल विकास संस्था र वडाका नगरवासीको समन्वयमा नगर सरसफाई कार्यक्रम पनि सम्पन्न गरियो उता देवदह नगरपालिका नेपाल अविनाश सामाजिक सेवा संस्था वडा नम्बर 5 वडा सभापति टोल विकास संस्थाको संयुक्त आयोजनामा मुख्य सडक खण्ड कजुरार खोलादेखि चरङ्गे चोकसम्म सडक सरसफाई र फोहोर व्यवस्थापन गरिएको वडा नम्बर 5 वडा अध्यक्ष जिल्लो प्रसाद नेउपानेले बताउनु भयो नगरवासीलाई सचेतना दिनका लागि पनि आफैले सरसफाई अभियानमा लागेको देवदह नगर प्रमुख हिराबहादुर खत्रीको भनाइ थियो देवदहवासीले आफ्नो घर आँगन सफा राखे टोल वडा र नगर पनि सफा हुने बताउँदै सरसफाई कार्यक्रमको आयोजना गरिएको उहाँले बताउनु भयो अवसर पारेर अब नगरभरिका नगरवासीहरूलाई एउटा सचेतना पनि होस् सरसफाई सबैको चाहना छ तर त्यो चाहना अरूले चाहिँ पुरा गरिदियोस् भन्ने फेरि हाम्रो मानसिकता छ त्यो मानसिकता पुर्याउनको लागि पनि आज हातमै झाडु लिएर सरसफाई कार्यक्रममा देवदह नगरपालिकाका उपप्रमुख विद्यालक्ष्मी गुरुङ वडा अध्यक्षहरू नगरपालिकाका कर्मचारी र विभिन्न आमा समूहहरू लगायतको सहभागिता रहेको थियो यस्तै पामिर इन्टरनेसनल एकाडेमी तिलोत्तमा 2 जानकी नगरले विश्व वातावरण दिवसको अवसरमा आज जनचेतनामूलक साइकल र्याली निकालेको छ विद्यालय परिसरबाट सुरु भएको साइकल र्याली योगी कुटी शङ्करनगर वनबाटिका हुँदै पुनः विद्यालयमा आइ सकिएको थियो कार्यक्रममा बोल्दै विद्यालयका प्राचार्य तुलाकान्त डुम्रेले वातावरण संरक्षणमा लाग्न विद्यार्थीहरूलाई आग्रह गर्नुभयो अब जनबोली जनबोलीमा हामीले वातावरण संरक्षण कसरी गर्न सकिन्छ भनेर सरकारवालासँग प्रश्न गरेका छौँ प्रस्तुत छ उहाँहरूको आवाज जस्ताको तस्तै गर्नको लागि पहिला सुरु हामी आफू कन्सियस हुनुपर्छ पहिलो कुरा आफूबाट सुरु गरियो जस्तै संरक्षणको लागि आज वृक्षरोपणको दिन हामीले एउटा बिरुवा लगायौँ भने एउटा बिरुवाबाट पनि वातावरण संरक्षण गर्न सकिन्छ अब त्यस लगायत अब संरक्षण वातावरण संरक्षण गर्न लागि फोहोर मैला अहिले जुन प्लास्टिकको कुरा छ प्लास्टिक टोटली बन्द गर्नुपर्छ प्लास्टिक प्रयोगलाई निरुत्साहित गर्नु
पर्छ कि हामी सबै एकजुट हुनुपर्छ एकजुट भएपछि यो विषयवस्तुलाई आधारित मानेर यो विषयवस्तुको बारेमा विज्ञ जति पनि विज्ञहरू हुनुहुन्छ त्यो विज्ञहरूले आफ्नो समय अनुकूलताले जहाँ जस्तो जुनसुकै अवस्थाका ठाउँहरूमा उहाँहरूले त्यो कुराहरू सबै ठाउँमा पुर्याइदिएर र त्यस कुराहरूलाई हामीले आफूले आफ्नो ज्ञानवर्धक तरिकाले त्यो कुरालाई लिएर जहाँ जे सकिन्छ जसरी सकिन्छ जुन ठाउँमा सकिन्छ आफ्नो घरदेखि लिएर अरू सङ्घ संस्थाका पार्कहरूमा हामी आफू त्यसमा इन्भल्भ भएर काम गरियो भने यो कसरी वातावरणलाई कुन कुन तरिकाबाट वातावरण प्रदूषण भइरहेछ ती कुराहरूलाई अध्ययन गरेर हेरेर पहिला त्यो कुराहरू बढ्न दिनु भएन तिनलाई नै निर्मूल पार्ने र वातावरण संरक्षण हुने खालका अब अहिले चाहिँ अब बोट बिरुवाहरू विश्वमा विभिन्न तरिकाबाट चाहिँ वातावरण प्रदूषण भइरहेको अवस्थाले गर्दाखेरि यो वृक्षारोपण लगायत हरियाली गरेर वातावरणलाई संरक्षण संवर्धन गर्न सकिन्छ जस्तो लाग्छ मलाई यसमा वातावरण संरक्षणका विभिन्न क्रियाकलापहरू त सञ्चालित भइरहेछन् अब सरकारवालाहरूले वातावरणमा प्रभाव पार्ने खालका जुन सोर्सहरू छन् तिनीहरूलाई प्रत्येकले जसले उपभोग गर्छ त्यो उपभोग गर्ने व्यक्तिहरूले यो मेरो लागि हो मैले संरक्षण गर्नुपर्छ भन्ने कुरा फिलिङ्स गर्नु पऱ्यो पहिलो कुरा र त्यो फिलिङ्स गर्ने खालका चेतनामूलक प्रोग्रामहरू सञ्चालन हुनु पऱ्यो र थोरै भए पनि आफ्नो ठाउँबाट जति गरिन्छ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ लागि बोट बिरुवाहरू चाहिँ का धेरै प्रजातिहरू वृक्षारोपण पनि गरेका छौँ र हामी वातावरणका एक हिस्सेदार पनि हौ यसको अलावा हामीले चाहिँ प्रमुख त हामीले चाहिँ बोट बिरुवा लगाउँदाखेरि वातावरण अहिले प्रदूषण बढेको छ हामीले चाहिँ प्लास्टिक मुक्तहरू पनि गरेका छौँ नयाँ प्रजातिका चाहिँ बोट बिरुवाहरू लगाएका पनि छौँ र आगामी दिनहरूमा पनि हामीले चाहिँ वातावरणमा हुने चाहिँ प्रदूषणहरूलाई कसरी रोक्न सकिन्छ भन्ने कुराहरू पनि चाहिँ हामीले चाहिँ गर्दैछौँ र गर्नुपर्छ जस्तो लाग्छ हाम्रो समाजमा ज्येष्ठ पुस्ता र युवा पुस्ता बीच सद्भाव र समन्वयको दूरी बढ्दो र आत्मीयता एवं निकटता घट्दो क्रममा रहेको एक कार्यक्रमका वक्ताहरूले बताएका छन् ज्येष्ठ पुस्ता नै युवा पुस्ता उत्पादक भएको कुरा युवा पुस्ताले बिर्सेको र युवा पुस्ताका लागि आवश्यक कार्यक्रम ज्येष्ठ पुस्ताले संयोजन गर्न नसकेका कारण दुई पुस्ता बीच दूरी निकटता घट्दै गएको वक्ताहरूको जिकिर छ अध्ययन र रोजगारीका सिलसिलामा युवा पुस्ताले घर छोड्ने प्रवृत्तिले पनि दुई पुस्ता बीच विकटता बढ्नुको प्रमुख कारण रहेको उनीहरूले उल्लेख गरेका हुन् ज्येष्ठ पुस्ता र युवा पुस्ता बीच सद्भाव र समन्वयका लागि राज्यको उपयुक्त नीतिको अभाव समाजमा आधुनिकताको प्रवेश वैदेशिक रोजगारीप्रतिको आकर्षण विलासी जीवनशैली संयुक्त परिवारप्रति विकर्षण लगायतका कारणले दूरी बढेको उनीहरूले तर्क गरेका छन् ज्येष्ठ नागरिकहरूको अनुभव सिप कला र कौशलको सदुपयोग गर्न राज्य पक्ष उदासीन रहेको चर्चा गर्दै ज्येष्ठ पुस्ताका प्रतिनिधिहरूले नेपालमा रोजगारको सृजना नहुँदा युवा पुस्ता विदेश पलायन भएकाले पनि दुई पुस्ताको सम्बन्ध अलग्गिएको अवस्था रहेको बताएका हुन् बुटवलमा आयोजित ज्येष्ठ पुस्ता र नयाँ पुस्ता बीचको सम्बन्ध विषयक अन्तर्क्रियात्मक गोष्ठीमा बोल्दै वक्ताहरूले सन्तानले रोजगारी पाएका ठाउँमा अभिभावकहरू बस्न नरुचाउने र अभिभावक बसेका स्थानमा रोजगारको व्यवस्था नहुँदा युवा पुस्ता र ज्येष्ठ पुस्ताको सम्बन्ध टाढा बनेको बताएका हुन् बुटुल बहुमुखी क्याम्पसका सहप्राध्यापक डाक्टर माधव पन्थीले रोजगारका निम्ति टाढा जाने युवा पिँढी भविष्यमा आफूले पनि प्रौढ अवस्था पार गर्दै वृद्ध अवस्थामा जीवन बिताउनु पर्छ भन्ने बोध हुँदाहुँदै पनि रोजगारका कारण पुरानो ठाउँमा फर्कन नचाहेको बताउनु भयो ज्येष्ठ नागरिक र युवा पुस्ता बीच समन्वयात्मक दृष्टिकोणको कार्यपत्र प्रस्तुत गर्दै प्राध्यापक आनन्द मान सिंह साक्यले पाश्चात्य जगतको जीवनशैलीको प्रभावले हाम्रो समाजको ज्येष्ठ नागरिकले भोग्नुपर्ने समस्या विकराल बन्दै गएको बताउनु भएको थियो उहाँले वृद्ध आमा बुवालाई दुःख दिए चित्त दुखाएमा समाजले नराम्रो मान्ने तथा पाप लाग्ला भन्ने डरले छोराछोरीमा कर्तव्य पालनाप्रति सजग हुने भए पनि भूमण्डलीकरण र एकल परिवारको अभ्यासले ज्येष्ठ नागरिकले समस्या भोग्दै आएको बताउनु भयो त्यस्तै ज्येष्ठ पुस्ता र नयाँ पुस्ता बीचको सम्बन्ध समस्या र समाधान विषयमा कार्यपत्र प्रस्तुत गर्दै प्राध्यापक डाक्टर बाबुराम गेवालीले ज्येष्ठ पुस्ताले अनावश्यक असन्तोष गर्ने बानी त्याग गर्न सकेमा पनि केही हदसम्म युवा पुस्तासँगको सम्बन्ध नजिक हुने औल्याउनु भयो विश्वमा बढ्दै गएको वातावरण ह्रास र वन विनाशका कारण जलवायु परिवर्तन जस्ता चरम समस्याहरू पैदा भएका छन् यसलाई नियन्त्रण र व्यवस्थापन गर्न विभिन्न क्षेत्रबाट कार्यहरू पनि जारी राखिएको छ सहकर्मी विमल पुरीको रिपोर्ट Yeah.
आज विश्व वातावरण दिवस यानी जुन 5 नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। विश्वमा बढ्दै गएको वातावरण ह्रास र वन विनाशको कारण विश्वमा जलवायु परिवर्तन जस्ता चरम समस्याहरू पैदा भएका छन्। समयमै वातावरण र हरित तन्त्रको संरक्षण सम्वर्धन र व्यवस्थापन नगरे त्यसले ठूलो संकट पैदा हुने विद्यालयमा अध्ययनरत छात्र बताउँछिन्। जलवायु परिवर्तन र विश्व तताईका कारण जलवायु र वातावरणमा विभिन्न असन्तुलनहरू आइरहेका छन्। यसै क्रममा मानवीय खोज तथा अनुसन्धान र सुविधा विस्तार गर्ने क्रममा विभिन्न बाढी पहिरो अतिवृष्टि अनावृष्टि जस्ता समस्याहरूले यसलाई मद्दत दिइरहेका छन्। यसै कारणले वातावरणमा विभिन्न खलबलहरू आइरहेका छन्। विकसित राष्ट्रहरूको औद्योगिक क्षेत्रबाट उत्पादित कार्बनका कारण नेपाल जस्ता कम विकसित मुलुकहरूले त्यसको प्रभाव सहन बाध्य भएका छन्। वातावरण दिवसकै अवसर पारेर रूपन्देहीको तिलोत्तमा नगरमा तिलोत्तमा पार्क निर्माण कार्य थप तीव्रताको साथ अगाडि बढाइएको छ। झण्डै 12 बिघा जग्गा संरक्षण गरेर मातृ संस्था नवजीवन क्लब अन्तर्गत सामुदायिक पार्क व्यवस्थापन समितिले पार्क निर्माणको जिम्मेवारी वहन गरेको हो। क्षणमा हामी 2047 सालदेखि जति बेला हाम्रो क्लब स्थापना भयो त्यति बेलादेखि यो ठाउँको संरक्षण गर्ने, यसमा चाहिँ प्लान्टेसन गर्ने र यो प्लान्टेसनबाट वातावरण संरक्षण गर्ने त्यो हिसाबले हामी चाहिँ लागिरह्यौँ र त्यसै सन्दर्भमा यहाँ हामीले करिब करिब 10-12 बिघा जति जग्गा हामीले संरक्षण हाम्रो संरक्षणमा चाहिँ राख्यौँ र त्यसलाई चाहिँ प्लान्टेसन गऱ्यौँ र यसलाई अब पार्कको रूपमा यसलाई डेभलप गर्नुपर्छ भनेर 2068 सालदेखि हामीसँग त्यति बेला स्रोत केही पनि थिएन, हामीसँग आत्मबल थियो, जोस जागर थियो, त्यसैलाई उपयोग गरेर हामी यसमा चाहिँ निरन्तर लाग्यौँ। नेपालभरि नै विभिन्न ठाउँमा पार्क वन र हरित बनाउन सहयोग गर्ने आरडिसी नेपाल संस्थाको प्राविधिक सहयोगमा पार्क निर्माण र व्यवस्थापनको कार्य अगाडि बढेको हो। अको एरियामा यो तपाईँले देखिराख्नु भएको छ, यहाँ एउटा पार्क बनाउन पर्छ भन्ने हिसाबले एउटा कन्सेप्ट बनाएको अनि त्यसमा त्यो जानकारी हामीलाई भएपछि हाम्रो पनि उद्देश्य त्यही नै हो, ठाउँ ठाउँमा ग्रिनरी प्रमोट गर्ने, हाम्रो एउटा मेन पिलर हो ग्रिनरीलाई प्रमोट गर्ने अनि यो पार्क हामीले बनाउन सहयोग गरिदिनुपर्छ भन्ने हिसाबले हामीले यहाँ उहाँहरूलाई सपोर्ट गर्न सुरु गऱ्यौँ। पोहोरदेखि हामीले यहाँ काम गर्दैछौँ। यसमा हामीले अहिलेसम्म 100 प्रजातिका बिरुवाहरू लगाइसकेका छौँ। अब मूल्याङ्कन गर्ने हो भने लगभग 1.5 करोड जतिको यहाँ हामीले सपोर्ट गरेका छौँ अहिलेसम्म। यसै गरी नगरका प्रत्येक वडामा पार्क निर्माण गर्ने लक्ष्य नगरले लिएको र निर्माण भइरहेका पार्कलाई सकारात्मक र रचनात्मक सहयोग नगरपालिकाले गर्ने मेयर बताउँछन्। र यसमा अब यो ठुलो चाहिँ खर्च छ, यसमा अब नगरपालिकाको तर्फबाट यस्तो चिज सहयोग चाहिँ हुँदैन भन्ने कुरा होइन, हामी गर्न तयार छौँ। तर हामीले भनेका छौँ कि प्रत्येक वार्डमा विगतदेखि भनिएको छ प्रत्येक वार्डमा एउटा चाहिँ शानदार चाहिँ पार्क निर्माण गर्ने भन्ने लक्ष्य छ। यहाँको चाहिँ यो वार्डको यसले सम्बोधन गर्ला अथवा वार्ड ठुलो छ यसले सम्बोधन नगर्ला, अर्को पार्क चाहिएला, अन्यत्र वार्डमा पनि यस्ता पार्कहरू निर्माण गर्नुपर्ने होला। साथीहरूले कतिपय ठाउँमा गर्नुभएको छ, कतिपय ठाउँ खाली छ, यसलाई व्यवस्थित चाहिँ गर्नको लागि म चाहिँ यहाँहरूलाई यो प्रतियोगिता व्यक्त गर्न चाहन्छु, हामी सहयोग चाहिँ गर्नेछौँ। अहिले नेपालमा मात्र नभई विश्वमै वातावरण संरक्षणका विभिन्न बहस चर्चा र संरक्षणका कार्य प्रारम्भ भएको छ। यसै सन्दर्भलाई सार्थकता दिन र नगरलाई हरित सहर बनाउन तिलोत्तमा पार्क व्यवस्थापन समितिको कार्य गर्व गर्न लायक छ। यस कार्यबाट सम्बन्धित निकाय सबैले पाठ सिक्न जरुरी छ। बुद्ध समाचारका लागि क्यामेरामा पीबी समयका साथ विमल छेत्री बुटवल। दृश्य कथाका माध्यमबाट बालबालिकाका मुद्दा र किशोरीका विचार सार्वजनिक गर्ने उद्देश्यले कपिल वस्तुको तौली हवामा फोटो कथा प्रदर्शनीको आयोजना गरिएको छ। सेभ द चिल्ड्रेनको आयोजना तथा लुम्बिनी एकीकृत विकास संस्था लिडो कालिका र सनसाइनको समन्वयमा फोटो कथा प्रदर्शनीको आयोजना गरिएको हो। प्रदर्शनीमा जिल्लाभरिका 16 किशोरीले 6 महिना अघि लिएको डिजिटल स्टोरी टेली तालिम का आधारमा तयार पारेका 11 फोटोको कथा प्रदर्शनी गरिएको छ। अपाङ्गतादेखि असमानताका विषय समेटेर तयार पारिएको फोटो कथाको जिल्ला समन्वय समितिका संयोजक नारायण खनाल, प्रमुख जिल्ला अधिकारी मदन भुजेल, बुद्धभूमि नगरपालिकाका प्रमुख केशव श्रेष्ठ लगायतले अवलोकन गर्नुभयो। बालबालिकाका मुद्दा र आफ्ना विचार समुदायमा पोख्ने उद्देश्यले आफूहरूले सो फोटो कथा तयार पारेको सहभागी किशोरीहरूले बताएका छन्। कार्यक्रममा बोल्दै जिल्ला समन्वय समितिका प्रमुख नारायण खनालले किशोरीहरूले फोटो कथा मार्फत स्थानीय तहमा हुने गरेका विभेद र असमानताको यथार्थ चित्रण गरेको बताउनु भयो। त्यस्तै प्रमुख जिल्ला अधिकारी मदन भुजेलले समाजमा रहेका विभेद र असमानता रोक्न युवा पुस्ता र समुदायको अगुवाई आवश्यक रहेको बताउनु भयो।
घर निर्माण को क्रम में करेन्ट लगे मृत्यु भएका मजदूर भुनबहादुर खर्ती को परिवार नेपाल निर्माण तथा श्रमिक संघ बुटवाल ने आर्थिक सहयोग गरेको छ। पाल्पा को रिप्ती कोट निवासी भुनबहादुर खर्ती को गत जेठ 7 गते तिलोत्तमा नगरपालिका को डिंगर नगर में घर निर्माण को काम करने क्रम में करेन्ट लगे मृत्यु भएको थियो। मजदूरी काम गर्दै करेन्ट लगे मृत्यु भएका खर्ती को परिवार नेपाल निर्माण तथा श्रमिक संघ बुटवाल ने ₹1,17,000 राहत उपलब्ध गराएको छ। आर्थिक रूपले विपन्न परिवारका सदस्य घरतीको मृत्यु भएपछि बिचल्लीमा परेका उहाँको परिवारलाई संघले दिँदै आएको राहत कार्यक्रम अन्तर्गत आर्थिक सहयोग गरिएको हो। आजै कार्यक्रमको आयोजना गरी स्वर्गीय भुनबहादुर राणाको श्रीमती छमकला घरतीलाई संघका रूपन्देह अध्यक्ष वीरबहादुर लामा र बुटवल अध्यक्ष सूर्यदेव दासले 1,17,000 चेक हस्तान्तरण गर्नुभयो। सो कार्यक्रममा बोल्दै संघका रूपन्देह अध्यक्ष वीरबहादुर लामाले मजदुरहरूको समस्या जटिल रहेको औँल्याउनु भयो। सहयोग सानो भए पनि गरिब परिवारलाई केही राहत दिने गरी सहयोग गरिएको उहाँको भनाइ थियो। संघका सचिव कृष्ण भुसालको सञ्चालनमा कार्यक्रम सम्पन्न भयो। विश्व वातावरण दिवस रूपन्देहीमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसर पारेर तिलोत्तमा सामुदायिक पार्क व्यवस्थापन समितिले वृहत वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ। तिलोत्तमा नगरपालिका र आरडिसी नेपालको सहआयोजनामा पार्क व्यवस्थापनको समितिको आयोजनामा कार्यक्रम सञ्चालन भएको थियो। तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेको समुद्घाटन सँगै सुरु भएको कार्यक्रमको सभापतित्व समितिका अध्यक्ष दीपक पाठकले गर्नुभएको थियो। कार्यक्रममा बोल्दै प्रमुख घिमिरेले तिलोत्तमा नगरलाई ग्रिन र क्लिन सिटी निर्माण गर्न लागेको बताउनु भयो। नगरलाई प्लास्टिक छोला मुक्त समेत गरिने उहाँले बताउनु भयो। प्रमुखले अहिलेसम्म प्लास्टिक प्रयोग गर्नेलाई दण्ड नगरे पनि अब फोहोर मैला व्यवस्थापन कार्यविधि निर्माण गरेर कारवाही गरिने जानकारी गराउनु भयो। साथै अबका दिनमा औपचारिक कार्यक्रमलाई छोटो गराएर नगरवासीहरू श्रम गर्न अग्रसर हुनुपर्ने उहाँको भनाइ थियो। कार्यक्रममा विशिष्ट अतिथि रहनुभएका आरडिसी नेपालका अध्यक्ष आरडी यादव, क्लबका संस्थापक तथा समाजसेवी माधव पाठक, तिलोत्तमा ब्याडमिन्टन क्लबका उपाध्यक्ष रमेश टुम्रे लगायतले बोल्नु भएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। नदीमाथि भएको दोहन रोक्न प्रदेश सरकारले ठोस कदम चाल्ने प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलको धारणा। वातावरण बहुआयामिक विषय भएकाले यसको सही ढंगले संरक्षण संवर्धन र उपयोग गर्नुपर्नेमा जोड। राजधानी बाहिर रूपन्देहीको तिलोत्तमामा 7 करोड लगानीमा नाटक घर बनाइदै 2076 सालसम्ममा सञ्चालनमा ल्याइने। र संघीय समाजवादी फोरम नेपालले सरकारी अचल अस्पतालमा हुने फोहोर हटाउन रङ रोगन अभियान थाल्यो। हवस् त, बुद्ध समाचार सक्यो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचार का साथ में राजन सोयाबीन तेल विजया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर। ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पंचकन्या ग्रुप जुड़ी जाऊ। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाहर मंगलापुर रूपन्देही।